नमस्कार, यहाँहरु सबैलाई स्वागत छ कार्यक्रम विकल्पमा। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले तपाईहरुलाई वैकल्पिक उपचार पद्धति आयुर्वेदसँग सम्बन्धित उपयोगी जानकारीहरु प्रस्तुत गर्ने गर्दछौं र आज पनि यस्तै केही जानकारीहरु लिएर हामी प्रस्तुत भइसकेका छौं। कार्यक्रम हेर्दै गर्नु होला। आयुर्वेदिक उपचार पद्धतिबाट जटिल भन्दा जटिल रोगहरूको पनि उपचार सम्भव छ। काठमाडौँको कोटेश्वरमा अवस्थित अनमोल आयुर्वेदिक सेवा केन्द्रले पनि विभिन्न रोगहरूको आयुर्वेदिक उपचार पद्धतिबाट सफल उपचार गर्दै आइरहेको छ। स्वस्थ जीवन सबैको चाहना हो, तर अव्यवस्थित जीवनशैली, अस्वस्थकर खानपान र प्रदूषणका कारण सबैको यो चाहना पूरा हुन मुस्किल भइरहेको छ। यी समस्याहरूका कारण मानिसहरू विभिन्न किसिमका रोगहरूबाट ग्रसित भइरहेका छन्। यी रोगहरूको लक्षण देख्ने बित्तिकै हेल चेकराइ नगरी चिकित्सकसँग परामर्श लिएमा समस्यालाई जटिल बन्नबाट रोक्न सकिन्छ र आयुर्वेदिक उपचार पद्धति अपनाउने हो भने रोगलाई जरैदेखि निर्मूल पार्न सकिन्छ। काठमाडौँको कोटेश्वरमा अवस्थित अनमोल आयुर्वेदिक सेवा केन्द्रले पनि विभिन्न प्रकारका रोगहरूको आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गर्दै आइरहेको छ। यहाँ पाइल्स, फिसर, फिस्टुला जस्ता गुदवार सम्बन्धी रोगहरूको पनि सफल उपचार गरिन्छ। गुदद्वार सम्बन्धीका रोगहरू जस्तै पाइल्स, फिसुला, फिसर, रेक्टल पोलिप, रेक्टल प्रोल्याप्स जस्ता केसहरू आउँछ। त्यस गुदद्वार मध्येमा पनि पाइल्स र फिसुलाका रोगहरू गरिन्छन् र अन्य चाहिँ रोगहरूमा वात विकार सम्बन्धीका रोगहरू धेरै छन् र पेट सम्बन्धीका रोगहरू पनि बढी छन्। अनमोल आयुर्वेदिक सेवा केन्द्रमा वात, जन्डिस, ग्यास्ट्रिक, पेट सम्बन्धी रोग, छाला रोग, अनुहारको चाया पोतो डन्डिफोर, कपाल झर्ने समस्या, यौन रोग, स्त्री रोग, दम, खोकी, पिनास, युरिक एसिड लगायतका रोगहरूको निवारण गरिन्छ। अहिलेको व्यस्त जीवन, व्यायामको कमी र अस्वस्थकर खानपानका कारण धेरै मानिसहरूलाई पाइल्स, फिसर, फिस्टुला जस्ता मलद्वार सम्बन्धी रोगहरूले सताइरहेको पाइन्छ। यस्ता रोगहरूको समयमा नै उपचार नगर्ने हो भने पछि गएर समस्या झन भयावह हुन सक्छ। त्यसैले समयमा नै दक्ष आयुर्वेदिक चिकित्सकहरूबाट यस्तो रोगहरूको उपचार गराउने हो भने छिट्टै नै निदान पाउन सकिन्छ। यहाँ प्राय मानिसहरू पाइल्स रोगको समस्या लिएर आउने गरेका छन्। अनमोल आयुर्वेदिक सेवा केन्द्रमा बिरामीहरूको पाइल्सको प्रकार र अवस्था हेरेर उपचार गरिन्छ र आवश्यक परे मात्र छाडसुत्र विधि अपनाइन्छ। साथीहरू, यसो साथीहरूले यहाँ राम्रो हुन्छ उसले पनि गरे, दुई तिन वर्ष जति भयो है, उहाँले नै भन्नुभयो अनमोल आयुर्वेदिक जानुहोस्, त्यहाँनिर राम्रो गर्छ, अहिलेसम्म मेरो चाहिँ जस राम्रो भएछ भन्दाखेरि अनि म पनि यो अनमोल आयुर्वेदिकमा आएको। डाक्टरले राम्रै सल्लाह दिनुभयो। अब अस्ति नै पहिलोपल्ट धागो बाँध्नुभयो है, दुईवटा थियो मेरो, दुईवटा पला थियो, ठुलो 7-8 वर्ष नै भइसकेको थियो। अब हेर्नु, मेरो अब दुईवटा थियो, कटिङ भयो, अब घाउ बिसो भएर राम्रो भएपछि उहाँहरूलाई पनि सल्लाह म दिन्छु, अनमोल आयुर्वेदिकमा जानुहोस्, चेकअप गराउनुहोस्। राम्रो शङ्कर प्रसाद पौडेल सर हुनुहुन्छ, राम्रो विशेषज्ञ डाक्टर हुनुहुन्छ पाइल्सको, त्यो हिसाबले सल्लाह दिन्छु। पहिला चाहिँ यहीँ आएको, अनि यो टिभीमा प्रचार हेरेर अनि आएको। पहिला चाहिँ पाइल्स भयो भनेर यस्तै डोरी बाँधेको, डोरी बाँधेर ठिक भएको थियो, त्यही हो, मुख नबारेर फेरि बल्झिएर अनि फिसुला भयो भनेर भन्दै भन्नुभयो। अहिले चाहिँ फेरि डोरी बाँध्ने भनेर भन्नुभयो, अनि डोरी बाँध्न आएको छु, ठिकै छ, राम्रो छ। अनि अपरेसन गर्नुभन्दा चाहिँ यस्तो डोरी बाँध्नेको राम्रो, नि धेरै दुःख पनि हुँदैन,
त्यस्तै औषधिहरू पनि राम्रो छ, ठिकै छ। मै जस्तै रोगी कति होला नै, अनि एकचोटि आएर होइन यो अनमोल आयुर्वेदिक उसमा आएर औषधि गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् होइन, गऱ्यो भने चाहिँ ठिक हुन्छ। एउटा बहिनी कहाँ कहाँबाट ठ्याक्कै आइपुग्यो त्यहाँ, तपाईँ किन हो दाइ, मैले चिनेकै मान्छे थियो, ओहो दाइ तपाईँ किन यहाँ आउनु, हँ मलाई त यस्तो यस्तो पऱ्यो बहिनी भन्नु त परेको, अनि किन नि यहाँ यता भने मलाई त अपरेसन गर्छु भनेर, लो तपाईँ यो नगर्नुहोस्, त्यहाँ कोटेश्वरमा डाइरेक्ट जानुहोस्, त्यहाँ आयुर्वेदिक अनमुलेन आयुर्वेदिक भन्दो रहेछ यो, अनि त्यहाँ गए पनि तपाईँले त्यहाँ इलाज गऱ्यो भने तपाईँलाई ठिक्क हुन्छ भन्यो, अब मलाई विश्वास पनि लाग्यो, अलिक धेरै नै 20-19 त आयो, अनि त्यहाँबाट पनि विश्वास लाग्यो, मलाई त उहाँले नै भन्नुभयो भाइ डाक्टरहरूले पनि भोलि तपाईँ 2 बजीतिर यहाँ आइपुग्नु भन्यो, अनि त्यस कारणले म आइरहेको, धेरै नै फरक छ नि दाजु, धेरै फरक। पहिला अमिलो पिरो खाँदाखेरि दुख्ने पोल्ने हुन्थ्यो, त्यसपछि मैले अमिलो पिरो अलिक खान छोड्यो भने केही पनि हुँदैनथ्यो, मलाई त्यति साह्रो गाह्रो हुँदैनथ्यो, त्यही पनि अब यस्तो मासु पलायो गाह्रो हुन्छ पछि डर हुन्छ भनेर मैले, अनि मेरो श्रीमानले पनि जाने जाने भनेर, अनि मैले मेरो छोरीलाई लिएर आएँ, छोरीलाई लिएर आएपछि अनि मैले उहिदिन नै डक्टरले चेक गर्नुभयो, अनि हजुरले छारछुत्र गर्नुपर्छ भन्नुभयो, अनि ल हुन्छ म आजै गर्छु भनेर अनि मैले गरेँ, मलाई चाहिँ राम्रो भयो, अहिले चाहिँ त्यही हल्का दुख्छ, त्यति दुख्दैन, मलाई सन्चो भइसक्यो। झोलीले चिजहरू खानुपर्छ, अलि पानी खानुपर्छ, पिरो चाहिँ खाएकै छैन मैले, पिरो खायो भने अलिक पोले जस्तो गर्छ, त्यति गाह्रो हुँदैन, अहिले त राम्रो छ। अब म जस्तो पाइल्सको रोगीहरू जति पनि हुनुहुन्छ, धेरैभन्दा धेरै हुनुहुन्छ, उहाँहरूलाई मैले भन्छु यस्तो बिरामी लुकाएर नबस्नु, अब हामीलाई त अब लुकाउन त मन लाग्छ, लाज लाग्छ, त्यस्तो गरेर नबस्नु, सानो हुँदै आफू आएर यो बिमार चेक गर्नु, छारछुत्र गर्नुपर्ने गर्नु, डक्टरले औषधि खाएर हुन्छ भन्नुहुन्छ भने खानु, यही भन्न चाहन्छु। अलिअलि निगल्ने, पिप निगल्ने, मुख निगल्ने, फेरि त्यसको मुख चिमट्दै पिप फाल्दै, अनि म त्यसै गर्दै बस्दै गरेको थिएँ यो बेलासित, बहुत पहिलाको रोग यो, अनि फेरि यहाँ आएर त्यही पहिला त्यसकै इलाज भयो, अनि छोरीले यो पाइल्स रोग र पिस्टुलाको रोग यहाँ निको हुन्छ मैले ठाउँ देखाएको छु, म आउनु बाबा भनेर फेरि छोरीले झिकाएर म यहाँ काठमाडौँ आएको। धेरै भयो बाबालाई यस्तो भएको होइन, अनि उहाँ चाहिँ त्यतिकै बसिराख्नु भएको थियो, पछि मैले यहाँ यो टिभीमा चाहिँ यो अनमोल आयुर्वेदिकको बारेमा सुनेँ, अनि बाबालाई यहाँ ल्याएको, अहिले चाहिँ राम्रो भइरहेछ, राम्रोसँग उपचार भइरहेछ। उपचार चाहिँ यहाँ कस्तो हुँदो रहेछ तपाईँको विचारमा? राम्रो लाग्यो, राम्रो भइरहेछ, अहिलेसम्म बाबाले अब दुख्ने गाह्रो हुने त्यति उसनी गर्नु भएको छैन होइन, अब त्यो अलिअलि हल्का दुख्ने त्यस्तो त भइहाल्ने भयो, राम्रै भइरहेछ उपचार। पाइल्स हुँदाखेरि यस्तो क्या, त्यो दिसा बस्न गाह्रो हुने, गोटा पर्ने, त्यसले गरेर छारसुत्रबाट काट्नुपर्छ भन्नु हो, धागोले काट्नुपर्छ भन्नु, काटेर निको भइरहेको छ भन्नु, अहिले ठिकै छ, अहिले घाउहरू अहिले थाक्दैछ अरे, ठिकै छ अहिले चाहिँ, गर्न त मैले गर्न त पोहोर पनि गरेँ हो, अनि अहिले फेरि अर्को बाँकी थियो पोहोर गर्न, अहिले पोहोर अलिक दुखेर अलिक गाह्रो भएर नसकेर नगरेको, अनि अहिले फेरि गरेको, ठिक छ, 2 हप्ताति भयो घाउ निको हुनु ला, ठिक छ। फाइस्टहरूलाई अब के भन्छ, मैले साथीहरूलाई पनि यहीँ गर्दा राम्रो हुन्छ भनेर भनिरहेको छु, भन्न त साथीहरू 1-2 साथीहरू पनि ल्याएको छु ल्याउन त मैले, ल्याइदिएको छु साथीहरूलाई पनि, अब अरूलाई भन्नु पर्दाखेरि पनि अब यहाँ गऱ्यो भने राम्रो हुन्छ। के भएको थियो तपाईँलाई? अनि प्यारिस भएको थियो, अनि टिभीमा चाहिँ देख्यो है, टिभीमा चाहिँ यो प्रचार सुनेर अनि म पनि यस्तो ठाउँमा पुग्नु पाएको भए राम्रो हुन्थ्यो भने मेरो आशा लागेको थियो, त्यस कारण अनि काठमाडौँ आएर अनि ज्वाइँलाई कुरा राखेर अनि फेरि यस ठाउँमा आइदिनु, मलाई त्यसो गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्ने, अनि त्यही हो अरू समस्या चाहिँ, यो समय चाहिँ मेरो भयो अब 51 सालदेखिको, धेरै पुरानो भइसक्यो, पुरानो 51 सालदेखिको रोग हो मेरो। अरू डक्टर साहबले के भन्नुभयो त तपाईँलाई? दबाई लेखिदिनु भएको छ, यसरी निको हुन्छ र 1 महिनापछि आउनु भनेर भन्नुभएको छ।
तपाईँ नवलपरासीदेखि आउनुभएको होइन? हजुर, नवलपरासी दाउने गाविस। कहिले निको हुन्छ भन्नुभएको छ तपाईँ? एक महिनापछि निको हुन्छ भन्नुभएको छ। एक महिनापछि फेरि आउनु भन्नुभएको छ? हजुर, एक महिनापछि फेरि आउनुहुन्छ त तपाईँ त्यहाँदेखि? म फेरि आउँछु, निको भयो भने आउँछु। अनि औषधिहरू के कस्तो गरी खानु भन्नुभएको छ? यो आयुर्वेदिक औषधि त एकदमै ध्यान दिएर खानुपर्छ, के भन्नुभएको छ उहाँले? राम्रोसँग खानु भन्नुभएको छ है, भनेअनुसार चाहिँ अनि चिल्लो पिरो अमिलो नखानु, एक महिनापछि चाहिँ तपाईँ एकदमै स्योर निको हुन्छ भन्नुभएको छ। मेरो चाहिँ यो बाइल्स सम्बन्धी सानो समस्या थियो, 4-5 वर्षदेखि त्यो भइरहेको थियो, अनि ब्लिडिङ हुन्थ्यो कि, अनि त्यो औषधि खायो आयुर्वेदिकको फेरि ठिक हुन्थ्यो, अनि अहिले चाहिँ यहाँनिर यस्तो रहेछ यो थाहा पाएँ मैले होइन, बुधबार मैले त्यो सारसुधा गरेको, त्यस पछाडि ड्रेसिङको लागि, अनि पछि फेरि एकचोटि कटिङको लागि आएँ, अहिले ड्रेसिङको लागि आएछ। अन्य ठाउँमा चेकअप गर्दा र होइन यहाँ गर्दाखेरि चाहिँ तपाईँले के चाहिँ डिफ्रेन्ट पाउनुभयो त? मैले खासै अन्त त त्यसरी गराएको थिइनँ, त्यो औषधिमा त यस्तो यस्तो हुन्छ भनेर प्रब्लम बताउँदाखेरि अनि औषधि दिनुहुन्थ्यो, औषधि खाए पनि ठिक हुन्थ्यो, यहाँ आएपछि अब पुरै निर्मूलै हुने गरी उपचार गर्न पाएँ। त्यही नै समस्या पर्नेहरू सबैजना आउनुहोस्, आएर एकचोटि हेर्नुहोस्, थाहा हुन्छ, आफैलाई यहाँनिर उपचार गराइसकेपछि थाहा पाउनुहुन्छ। होइन, मलाई अहिले यो 15 दिनको बिचमा खाएको औषधि चाहिँ मैले मुखहरू पनि एकदम केयर गरेर बारेको छु होइन, त्यो मुख बारुन्जेल हो कि अब यो औषधि खाउन्जेल हो चाहिँ म अब भन्न सक्दिनँ। मलाई यो 15 दिन औषधि खाँदा चाहिँ एकदम ठिक भएको छ, घाउहरू थियो अब निको भएको छ, त्यही भएर नै। अनि हजुर, मलाई चाहिँ अब म त अब भने पहिलाचोटि अब अहिले दोस्रोचोटि भयो, अरू होइन अब यही प्याजकै लागि आएको म चाहिँ, अब मलाई चाहिँ राम्रै भइरहेछ। मेरो घर वरिपरि चाहिँ 20-25 जना साथीहरू हुनुहुन्छ कि यस्तै, अनि त कस्तो ठाउँमा गएको हो भनेर भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ फलाना ठाउँमा यसरी कोटेश्वरमा टिभीमा विज्ञापन दिएर रहेछ, त्यहाँ गएर देखाएर आएर औषधि खान्छु, 15 दिनपछि आउनु भन्नुभएको छ, त्यसपछि अब देखाएर आउँछु तिमीहरू, अनि निको भयो भने जालाऊ भनेर भने हुन्छ, तिमी जचाएर आऊ हामी पनि जान्छु भनेर भन्नुभयो साथीहरूले, अनि म 15 दिनको बिचमा चाहिँ यसरी आएको छु कि। अब मैले के भन्छु भने अब मैले त भर्खर पहिलाचोटि हो, मैले सबैलाई एकिङ हो भनेर भन्न पनि सक्दिनँ होइन, अब मलाई चाहिँ 15 दिनको दिनसम्म औषधि खाँदा यसमा राम्रै भएको छ, अब पनि 15 दिनको लागि औषधि लगाउँदैछु, फेरि 15 दिनपछि आउनु भन्नुभएको छ। अब मैले त टिभी हेरेर थाहा पाएर आएकी हुँ, अब हजुरहरू पनि सबैजना टिभी हेरेर आफूलाई समस्या भएको छ भने आउनु अब होइन, आफूले खोजेर अब अहिले मलाई पनि 15-20 मिनट लाग्यो पत्ता लगाउनलाई, अब सजिलोसँग टिभीमा विज्ञापन राम्रोसँग हेरेर आउनु होला, म त फोन गरेर आएँ, अहिले पनि डाक्टर साहबलाई फोन गरेर यहाँ छु भन्नु, अनि पहिले सोधेर आएको थिएँ, अब सबैजनालाई यसै गरी आउनु सोधेर आफूलाई होइन निको हुन्छ भने किन समस्या पालेर बस्ने, धेरै पैसा खर्च पनि हुँदैन, थोरै पैसाले छिटै हुन्छ, अब मैले त थाहा नपाएर पुरानो भयो, अब भर्खर भर्खर थाहा पाउनेहरूलाई त छिटो थोरै औषधि गरे पनि सन्चो हुन्छ, थोरै टाइम खाए पनि सन्चो होला होइन, मैले त अब धेरै टाइम खानु पऱ्यो औषधि पनि, औषधिहरू मात्र खानु मुख बार्नु भन्नुभएको छ, म मुख बार्न नसक्ने मान्छे एकदम, मेरो पेसा चाहिँ होटल छ, माछा पसल, माछा मासु 24 घन्टा पाक्छ, म अब चाखेको भरमा पनि अब त्यस्तो गर्नुपर्ने भएर म मुख बारै नसक्ने मान्छे, म यो 15 दिन चाहिँ एकदम केयर गरेर मुख बारिरहेको छु कि, 15 दिन अर्को 15 दिन पनि बारेँ, एक महिना भनौँ न, एक महिनासम्म चाहिँ मैले औषधि एकदम औषधि पनि नियमित खान्छु, अब मुख पनि एकदम बारिरहेको छु, अनि त्यस भएर मलाई सन्चो भयो। त्यही दिशामा रगत आउने होइन, दिशा गर्दा गाह्रो भएर अनि यहाँको ठेगाना पाएर अनि यहाँको पाइल्स भएको रे होइन, अनि भित्र घाउ पनि थियो, अनि 2 हप्ताको औषधि दिनुभएको थियो, त्यो घाउ चाहिँ हरायो, अनि त्यो मासु पलाएको जुन थियो नि, अनि आज चाहिँ अपरेसन। अरू ठाउँमा नि गरेको थिएँ गर्नु त, त्यही खानेसम्म ठिक हुने, त्यसपछि हराइजाने होइन, अनि आफै फेरि सुरु भइहाल्ने कि, अनि अहिले चाहिँ मासु नै पलाएर अनि यहाँको मामाको नि यहीँ भएको हो खास, मेरो मामा ससुराको, त्यही भएर उहाँले सल्लाह दिनुभयो, अनि यहाँको अर्को ठाउँ पनि अपरेसन भनेर जान गएको थियौँ हामी, अनि पहिला होइन आयुर्वेदिकमा हेरौँ न भनेर, अनि फेरि यहाँको म हस्पिटलमा अरू हस्पिटलमा गएँ नि, त्यहाँबाट चाहिँ त्यो औषधि खाएपछि झन् दिशा टाइट हुने कि, अनि आयुर्वेदिकले त्यस्तो असर गर्दैन, अनि त्यही भएर अनि अरू औषधिबाट भन्दै यहाँ झन् राम्रो हुन्छ होइन, तर धेरै टाइम लाग्छ, धेरै टाइम लागेपछि झन् राम्रो भयो भने त धेरै टाइम लागे पनि केही हुँदैन नि त होइन, त्यही भएर अनि यही आयुर्वेदिक औषधि नै गर्नु भन्ने सल्लाह दिन चाहन्छु।
हस्पिटलबाट ट्रिटमेन्ट गरेर औषधि लिँदा चाहिँ एकदम त्यो युज गरिन्जेल ठिक हुने, तर जुन नि मैले आयुर्वेदबाट गर्दा चाहिँ युज गर्न साथ ठिक नभए पनि त्यो दीर्घकालीन चाहिँ मैले ठिक भएको चाहिँ महसुस पाएँ। त्यही भएर फेरि आज मेरो अनुभव मलाई भएको अनुसार चाहिँ यो ग्यास्ट्रिकको लागि चाहिँ हस्पिटलको औषधि जुन त्योभन्दा पनि मलाई आयुर्वेदिकको एकदम ठिक लागेको भएर जो पनि ग्यास्ट्रिक पीडित हुनुहुन्छ उहाँहरूलाई एकचोटि आयुर्वेदमा एकचोटि सम्पर्क राखेर आयुर्वेदिकको परामर्श लिएर एकचोटि ट्रिटमेन्ट गर्नुहुँदा राम्रो हुन्छ। म पाइल्स भएको थियो जसको लागि मेरो बहिनीको पहिले चाहिँ यहाँ थाहा थियो कि यहाँ ठिक हुन्छ अच्छा हुन्छ इलाज, त म आएँ त डाक्टर साहब भन्यो कि 5 दिन दबाई खाऊ, फेरि अन्दरमा घाउ थियो त्यो घाउ ठिक भइहाल्छ त फेरि म धागादेखि बाँधिदिन्छु अपरेसन गरिदिन्छु। फेरि म दबाई खाएँ फेरि मलाई थोडा आराम लाग्यो, म आएँ फेरि हिजो मलाई अपरेसन गऱ्यो, मलाई आज धेरै आराम छ, आज ड्रेसिङको लागि म आएछु। त म यहाँ आएँ मलाई आज धेरै आराम छ, ड्रेसिङको लागि आएँ म, हिजो अपरेसन भयो धेरै आराम छ। म सबै दर्शकलाई नमस्कार गर्छु र भन्छु कि यहाँ पाइल्सको इलाज ठिक हुन्छ, मलाई ठिक राम्रो लाग्यो, आराम लाग्यो मलाई। विशेष म अनुमोल माझी, मेरो एउटा समस्या त्यो पाइल्स जस्तो देखियो होइन, त्यस्तो लक्षण 2 दिन भयो होइन, त्यस कारणले म डक्टरको सल्लाह सुझाव लिनको लागि र होइन बुझ्नको लागि आएको होइन। यस्तो लक्षण चाहिँ देखा देखा पऱ्यो जस्तो छ भनेर जुन डक्टरले भन्नुभयो होइन, तर 15 दिन औषधि खाएपछि सबै निको हुन्छ, त्यस्तो केही लिनु पर्दैन भनेर भने भर्खर 2 दिन भएको रहेछ भनेर भन्नुभयो। अरूको हेर्दाखेरि र मेरो साथीहरूको हेर्दाखेरि होइन आफ्नो अवस्थाले चेक गर्दाखेरि हेर्दाखेरि चाहिँ होइन 100% हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ, किनकि मेरो त भर्खर लक्षण मात्रै हो होइन 100% हुन्छ। अहिलेको मानिसहरू प्रायः सबै हस्पिटल नै के अरे धाउने गर्छ होइन, मलाई चाहिँ प्रायः आयुर्वेदिकमा नै विश्वास लाग्छ मलाई चाहिँ, किनकि नेपाली जडीबुटीहरूप्रति मलाई अत्यन्तै विश्वास लाग्छ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ होइन जुन हाम्रो आफ्नो अवस्थाहरू होइन जुन अरू मानिसहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छु भने तपाईँ आउनुहोस् आयुर्वेदिक औषधालयमा होइन, आफ्नो उपचारको समस्याको समाधान गर्नुहोस् होइन। तपाईँ त्यो रोगलाई चाहिँ पालेर बस्नु भन्दाखेरि तपाईँले चाहिँ छिटै आफ्नो रोगको समस्याको समाधान गर्नुहोस् आयुर्वेदिक औषधालयमा आएर चाहिँ भन्न चाहन्छु। एनटिपी प्लसमा हेर्दाखेरि त्यसको विज्ञापनले चाहिँ मलाई यो अनमोल आयुर्वेदिक औषधालयको होइन विज्ञापन पाएँ, अनि त्यसबाट चाहिँ म यहाँ आएँ होइन। अनि यो जुन शङ्कर सर डाक्टरसँग चाहिँ सरसल्लाह गरेर चाहिँ होइन जुन फिस्टुला रोगको चाहिँ उपचारको लागि म क्रममा यहाँ आइपुगेँ होइन। अनि जब शङ्कर सरसँग सरसल्लाह गर्दै अनि जुन रोग चाहिँ बिना अपरेसन उपचार भएर होइन 100% चाहिँ सक्सेस हुने उहाँले बताउनु भयो होइन। अनि त्यस पछाडि म अहिले चाहिँ उपचारकै क्रममा छु होइन। पहिलाभन्दा चाहिँ यो रोग अलिक निकै नै कम हुँदै गयो होइन, मेरो आशामा चाहिँ यो रोग पूर्ण रूपमा निको हुन्छ भन्ने आशा अपेक्षा गर्दछु। म पहिलादेखि नै बिमारी भएर हो, अब पहिला पनि दबाई गर्दाखेरि मलाई यहाँ नै सुविधा भयो, अनि अन्त इलाज गर्दा एलोपेथीमा धेरैचोटि इलाज गराएँ मलाई राम्रो भएन। अनि त्यहाँदेखि मैले टिभीमा हेर्दाखेरि टिभीमा हेरेर मैले पत्ता लगाएर अनिखेरि त्यहाँदेखि त्यो टिभीको अनुभवले अनिखेरि म 81 यहाँ आएर सोधखोर गरेर कहिले उता प्रहरीलाई सोधेँ कहिले दोकानेलाई सोधेँ, गर्दै गर्दै कहाँ छ यहाँ अनुमलको डाक्टर आयुर्वेदिक अस्पताल भन्दाखेरि यताबाट माथि जानुहोस् एकपट्टि कुनाबाट बिचबाट यसो कुनातिर छिर्नुहोस् अनि त्यहाँ पाउँछ भने, अनि त्यसैले गर्दाखेरि म आएँ। आएर इलाज गरेर अनि दबाई लाँदाखेरि त्यो दबाई खाएँ मैले 1 महिना खाएँ, मलाई धेरै राम्रो भयो, धेरै राम्रो भयो। अनि अहिले चाहिँ यो पिनास भयो, अनि पिनास भएको निकै दिन भयो 8-9 महिना भयो, अनि त्यो पिनास जाती भएन केही हेर्दा जाती भएन, त्यसको पनि मैले उपचार गरेँ तल आउँदो पर गएर अनि मैले इलाज गराएँ जाती भएन। अनि म अब मलाई नि विश्वास लागेको ठाउँमा जान्छु भनेर अनिखेरि म आएँ, त्यसले केही मात्रामा जाती होला जस्तो भयो, अनि फेरि आज त्यसैको लागि नसा सम्बन्धीको पनि जाति भयो, मलाई जमझमाउँथ्यो यहाँ खुट्टा यहाँदेखि उँदो पुरै जमझमाउँथ्यो त्यो जाति भयो। अनि नसा सम्बन्धी यहाँदेखि नि तन्केर तल यो खुट्टासम्म हिँड्नु नै हुँदैन, त्यो म त रुँदै आएको यहाँ त रुँदै नै आएको,
अनि पैसा भए त म 1-2 हजार पुरस्कारै दिनु जस्तो भएको थियो क्या त्यति बेला त्यो बिमार विषयक भएकोले गर्दा मलाई धेरै आनन्द भइरहेको छ त्यो नसा सम्बन्धी पनि विषयक भयो अनि सबै थोक विषय हुँदै हुँदै गएपछि म अहिले यो पिनासको लागि चाहिँ म यहाँ आइरहेको रत्नबहादुर तामाङ पाइल्सबाट पीडित भएको 15 वर्ष भइसक्यो तर अनमोल आयुर्वेदिक सेवा केन्द्र कोटेश्वरमा आएपछि भने 1 महिनामा नै उनको अवस्थामा धेरै सुधार आएको छ यहाँ छारसुत्र वार्ड तपाईँको उभ गरिरहेछ हजुरको काटेको छ होइन अनि औषधि पनि सेवन गरिरहेछ अहिले सजिलो राम्रै भएको छ मेरो 4 वटा पाइल्स हो 1 वटा फिस्टुला यसको उपचार गरेर चाहिँ अहिले राम्रै भएको छ मलाई चाहिँ यहाँ राम्रो लाग्यो होइन योभन्दा पहिला पनि मैले अरू साथीहरूले पनि भनेको थिएँ होइन अनमोल म नआए पनि यो अनमोलमा जाँदा यस्तो राम्रो हुन्छ सेवा हुँदो रहेछ तपाईँहरू जानु भने 2-3 जनालाई पठाइदिएँ मैले अब अझै तपाईँको यस्तो पाइल्सको रोगीहरू हुनुहुन्छ नि फिस्टुलाको रोगीहरू फिसरको रोगीहरू हुनुहुन्छ भने यो अनमोलमा जाँदा राम्रो हुन्छ राधिका सुवेदीका श्रीमान विदेश जाने तर्खर गरिरहँदा उनलाई पाइल्सको समस्या देखा पर्यो त्यसको उपचारका लागि उनी अनमोल आयुर्वेदिक सेवा केन्द्रमा पुगे यहाँ उपचार गरेपछि उनको पाइल्स पूर्ण रूपमा निको भयो त्यसैले उनका एक आफन्त पनि पाइल्स निको हुने आशा लिएर अनमोल आयुर्वेदिक कोटेश्वरमा आइपुगेकी छिन् उहाँको चाहिँ विदेश जान 1 हप्ता मात्रै बाँकी थियो अब कोरियाको भिसा लगाइसकेको थियो अनि फेरि उहाँ गएपछि समस्या होला भनेर अनि यहाँ डक्टरसँग सल्लाह लिनुभएको थियो अनि डक्टरले राम्रै हुन्छ भन्नुभयो अनि गरेको 1 हप्तामा उभाए पनि घाउ उहाँको चाहिँ पाइल्स भएको थियो अनि औषधि खानुभयो डक्टरले भनेअनुसार अनि अहिले पनि कल गर्नुहुन्छ राम्रो छ उहाँलाई अहिले त्यस्तो केही समस्या छैन खानपानहरू त उहाँले अब चिल्ली बिरुवाहरू बारी नै रहनु भएको छ राम्रै छ मेन कुरो चाहिँ बार्नु पर्ने रहेछ माछा मासु त्यति खानुहुन्न अनि त्यो भएर चाहिँ मम्मीलाई पनि मैले विश्वास गरेर लिएर आएको नि मलाई 10 वर्ष जति भयो औषधि चाहिँ खाएको थियो जचाउने चाहिँ अब जचाउनु धेरै ठाउँमा देखाइसकेँ तर काहीँ पनि त्यस्तो भयो नि कि औषधिहरू त कति खाएको मैले यहाँ डक्टरलाई पनि देखाएँ होइन अन्त नि आयुर्वेदिकहरू खाएँ डक्टरलाई पनि देखाएको काहीँ कुन रोग भन्छ काहीँ कुन रोग भन्छ सम्बन्धी डक्टरकोमा हामी पुगेको रहेन रहेछौँ होइन यहाँ आएपछि चाहिँ अब त्यो अब ठिकै छ राम्रै छ अनि यहाँ आएपछि अनि मलाई राम्रो नै भइरहेको छ अब हिजोबाट गरेको आज अब आरामै भएको छ र म त अगाडि हिँड्न सक्दैछु निको होला भन्ने मलाई आशा छ मलाई नि विश्वास लाग्यो निको हुन्छु भन्ने छ मलाई पनि पाइल्सको समस्याबाट चाहिँ यता आएको म कति समय भयो तपाईँलाई समस्या भन्दाखेरि 10-12 वर्षै भयो होला समस्या भएको त होइन अब यति नै भनेर त थाहा भएन अनि खास चाहिँ म यहाँ अनमोलमा यसो जानकारी केही लिउँ यो पाइल्सबारे भनेर म यहाँ आएको थिएँ अनि यहाँ आइसकेर अनि डक्टरलाई देखाएँ जचाएँ अनि उहाँले भन्नुभयो कि यो तपाईँको अलिक पुरानो भइसकेको रहेछ यो छ्यारसुत्र गर्नुपर्छ भन्नुभयो उहाँले अनि त्यसपछि चाहिँ त्यसको भोलिपल्टदेखि अनि मैले यो छ्यारसुत्रतिर लागेँ अहिले राम्रो भन्नाले अब त्यो काटेदेखि चाहिँ अलिकति फरक चाहिँ परे जस्तो भयो अप्ठ्यारो महसुस भएन अनि अहिले अलिकति हल्का चाहिँ हल्का भएको जस्तो छ अनमोल आयुर्वेदिक सेवा केन्द्रले आयुर्वेद अन्तर्गत पर्ने पञ्चकर्म सेवा पनि प्रदान गर्दै आइरहेको छ पञ्चकर्म विधि रोगी व्यक्तिहरू मात्र नभई निरोगीहरूका लागि पनि उत्तिकै उपयोगी छ अनमोल आयुर्वेदिक सेवा केन्द्रले आयुर्वेदिक उपचार पद्धति अन्तर्गत पर्ने पञ्चकर्म पूर्वकर्म तथा पाश्चात्य कर्मको सेवा पनि प्रदान गरिरहेको छ यहाँ प्रदान गरिने पञ्चकर्ममा बस्तीकर्म पूर्वकर्ममा स्नेहन स्वेदन जानुबस्ती कटिबस्ती ग्रीवाबस्ती पर्छन् यी कर्महरू वात सम्बन्धी समस्याका लागि अति उपयोगी छन् यस्तै पञ्चकर्म अन्तर्गतकै शिरोधारा भने माइग्रेनको समस्या भएका बिरामीहरूका लागि लाभदायक छ यो समस्या पहिलादेखि भएको योभन्दा 7 वर्ष अगाडि मैले अपरेसन गराएको थिएँ अब यो 4-5 दिन अगाडि पहिलाको जस्तै फेरि दुख्ने सुरु भयो र यो अनमोलमा आएको हिजो आउँदाखेरि मलाई हिँड्न बस्न कुर्चीमा बस्न सक्नु हुँदैन थियो आज कुर्चीमा बस्न सक्नु भएको छ सायद हुन्छ होला जस्तो लाग्छ यसमा सजिलो विधि रहेछ अब अरू हस्पिटल जाँदाखेरि अब पहिल्यै एमआरआई गराउनु पर्ने एक्सरे गराउनु पर्ने
खर्च बढी हुन्छ, भोलि गएर अपरेसन गर्नुपर्छ भन्ने डक्टरहरूको सल्लाह आउँछ, त्यस पनि कुनै ग्यारेन्टी हुँदो रहेछ। मैले पहिला अपरेसन गराएको हुँ 7-8 वर्ष अगाडि, फेरि बलि सुरु भयो उस्तै, यसबाट चाहिँ त्यस्तो डर लिनु नपर्ने रहेछ। म यो अनमोल आयुर्वेदिक विषयमा के भन्न चाहन्छु भने, यसमा आएर हेर्दा जचाउँदाखेरि अब अन्य कुनै डर चाहिँ नहुने रहेछ, जस्तो अपरेसन बिग्रेला केही होला भन्ने डर हुँदैन, एक नम्बर कुरो। दुई नम्बर कुरो, पैसाको पनि कमी भयो, उता अरू हस्पिटलमा एकैचोटि चाहिँ एमआरआई गराउँदा के गर्दा पैसा बढी लाग्छ, यहाँ बिस्तारै बिस्तारै गर्दा हुन्छ होला जस्तो लाग्छ। अब म जस्तै बिरामी अरू कोही हुनुहुन्छ भने आएर जचाउँदा राम्रो होला जस्तो लाग्छ। कक्षा 8 मा अध्ययनरत सञ्जना श्रेष्ठलाई एक दिन 81.4 डिग्री ज्वरो आयो, जसले गर्दा उनको मुख पनि बाङ्गियो। ज्वरो त निको भयो तर उनको मुख बाङ्गिएको ठिक भएन। त्यसको उपचार खोज्दै गर्दा उनकी आमा अनमोल आयुर्वेदिक सेवा केन्द्र कोटेश्वरमा पुगिन्। यहाँ सञ्जनाको पञ्चकर्म विधिबाट उपचार भइरहेको छ। यो उपचार सुरु गरेको 9 दिनमै उनलाई पूर्ण रूपमा निको भएको बताउँछिन् उनकी आमा। 81 ज्वरो आयो, त्यहाँबाट ज्वरो आएपछि यस्तो 81 मुख बाङ्गो भयो अनि यहाँ आएर ठिक भयो, धेरै नै राम्रो छ। अब मसाज गर्यो, दबाई सबै गर्यो, दबाईहरू गरेर अब 9 दिन भयो आज, अनि आज राम्रो भयो। अनि अब डक्टर रन्जुसँग चाहिँ देखाउनु भयो, त्यहाँबाट उसले यसो मसाज गरेर यसो घाँटीको एक्सरेहरू गर्यो, केही छैन रोग, अब मुख मात्रै बाङ्गो हो, यहाँ गएर माथि जानु मसाज गर्नु अनि राम्रो हुन्छ 9-10 दिन भन्यो। आज 9 दिन ठ्याक्कै भयो, राम्रो नि भयो, त्यसमा खुसी छ। औषधि यस्तो चराएको छैन यहाँ हस्पिटलबाट, मसाजमै ठिक भयो। उताबाट एक ठाउँ आयुर्वेदिकबाटै दबाई दिएको थियो, त्यो खाँदैछ, त्यसले भन्दा मसाजबाटै राम्रो भयो। अब अरूहरूले नै अब यस्तो राम्रो खालको यहाँ हस्पिटल रहेछ होइन आयुर्वेदी, अब यस्तै रोग छ भने यहाँ आइदिए राम्रो हुन्छ। मेरो छोरी राम्रो भएको छ, छोरा पनि हिजो ल्याएको, फेरि घाँटी यसो टन्सिल भइरहेको छ, विश्वास लगाएर छोरा पनि जचाइरहेको छ, ठिक भयो छोरी, त्यसमै खुसी छ। तपाईँहरूलाई पनि केही समस्या भयो भने अलमल आयुर्वेदी कोटेश्वरमा आउनुहोस्। हवस् त, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। तपाईँहरूलाई कार्यक्रम विकल्प कस्तो लागिरहेको छ, प्रतिक्रियाहरू दिनको लागि हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।